सरकारले बेचेरै खायो भने पनि जनतालाई किन भ्रममा राख्छ त? जनतालाई भन्न सक्नु पर्यो नि। होइन ऊ एकदमै लाचार भयो, लम्पटै भयो भने पनि ए जनता मलाई बचाऊ किन भन्न सक्दैन र एक शब्द चुइक किन बोल्न सक्दैन? मलाई त्यहाँ यसरी मुन्ट्याएको छ, यसरी धकेलिएको छ, यसरी गाडीमा हालिएको छ, त्यस पछाडि मलाई लात्ताले हान्नु भएको छ, के अरे लात्ताले यसरी खुट्टाले थिच्नु भएको छ, अर्को हातले मलाई घाँटीमा यसरी ठास्नु भएको छ, त्यहाँबाट चिमट्नु भएको छ, अर्को केले घोच्नु भएको छ। त्यसपछि मसँग यतापट्टि बस्नु भएको थियो अर्को जो प्रहरी, महिला प्रहरी, उहाँको मैले मास्क खोल्नुहोस्, म तपाईँलाई चिन्न चाहन्छु कि तपाईँले मलाई यति यातना किन दिइराख्नु छ? म त यहाँभित्र त्यो गाडीमा हालिसकेर यहाँभित्र ल्याएर छोडिदिँदा त जेल होइन, मेरो हिरासत होइन, मैले रिलिफ आफूलाई एकदम यातनाबाट मुक्त भएको। हाम्रा पुर्खाहरूले नाला पानीमा लड्दाखेरि नाङ्गो खुकुरी लिएर लडेको थिए, ढुङ्गा मुडाएर लडेको थियो, तर आज सरकार चुइक्क पनि बोल्न सक्दैन कि? होइन मिचिएको हो भने आऊ जनता मलाई साथ देऊ भन न। के हो सरकारको माग? हामीलाई त्यति क्वेसन चाहिँ चाहिन्छ। जबसम्म सरकारले एन्सर गर्दैन, जबसम्म सरकारले यो के अरे मिचेको भूमिलाई फिर्ता गर्दैन र अरू सिमानालाई सही ठाउँमा घेरामा हालेर राख्दैन, अब नेपाली जनता चुप लागेर बस्नु। जति यातना दिनुहुँदो रहेछ गाडीमा दिनुहुँदो रहेछ, ताकि भोलिपल्ट फेरि म गिरफ्तार हुन्छु भन्दा मलाई त्यही यातना त हुँदैन भने मलाई डर पसाउन खोज्छ। किनभने ठिक छ, आजको दिनमा जुन गुमेको भूमि छ त्यो भूमि फिर्ता गर्न सक्दैन, यो ग्यारेन्टी दियोस् कि सरकारले अरू भूमि मिच्न दिन भनेर। दुईटामा एक नभए त हामी त चुप लाग्छ। जबसम्म राष्ट्र रहँदैन, केमा राजनीति गर्नुहुन्छ, केमा पद खोज्नुहुन्छ, केमा आफ्नो सिद्धान्त लगाउनुहुन्छ, आउनुहोस् नागरिकहरू, आज तपाईँलाई यो राष्ट्रको खाँचो छ। फेरि भित्र हाल्यो, फेरि बाहिर आउनु भएको छ, फेरि भोलि यस्तै होला। यसरी समस्याको समाधान हुन सक्छ? पटक्कै हुँदैन। कसरी समस्याको समाधान हुन सक्ला त? नेपाल आमा बेचेको छ, दुःख लागेको छ, मन रोको छ, समाधान त थाहा छैन, तर यसरी चाहिँ चल्दैन। यो चाहिँ यो जस्ता यो अहिले सिस्टमको अन्त्य चाहिँ हुन्छ। यो सिस्टमको अन्त्य हुने सम्भावना देख्नु? कि त सरकारले हाम्रो सिमाना हो आज नागरिकहरू घर घरबाट हकानिएका छन्। यो एउटा कुनै राजनीतिक दल, कुनै मुभमेन्ट, कुनै अभियानका मान्छे होइनन्, इरियल देशभक्त नागरिक मात्रै आज सडकमा छन्। कसैको झन्डा बोकेर कोही पनि आएको छैन, यहाँ कसैको लागि आएको छैन, आफ्नो आमालाई बचाउन लागेको छ, आफ्नो राष्ट्रलाई बचाउन लागेको छ। सब मान्छेको आत्मा रोइरहेको छ। अहिले मलाई पनि केही चाहिएको होइन, मलाई मेरो नेपाल चाहियो, मलाई मेरो राष्ट्र चाहियो। म माइती घरमा उभिएको मात्रै थिएँ, मैले केही गरेकै थिइनँ। यसरी लछार पछार पारेर त्यसरी कुटेर मैले एउटै क्वेसन बार बार सोधेको छु त्यहाँनिर, मेरो कसुर के? मेरो राष्ट्रको सीमा, मेरो भूमि मलाई देऊ भन्दा मेरो कसुर के? तर जबसम्म अन्तिम सास रहन्छ नि तबसम्म पनि चुप लाग्नेवाला छैन। यदि सरकारले अहिले नै पनि, हाम्रा पुर्खाहरूले नाला पानीमा लड्दाखेरि नाङ्गो खुकुरी लिएर लडेको थिए, ढुङ्गा मुडाएर लडेको थिए, तर आज सरकार चुइक्क पनि बोल्न सक्दैन। किन? होइन बेचेकै हो भने पनि बेचेर मैले यति खाएँ भन्नुहोस् न जनता। एउटा चित्त बुझाउने ठाउँ त हुन्छ नि। होइन मिचिएको हो भने आऊ जनता मलाई साथ देऊ भन न। के हो सरकारको माग? हामीलाई त्यति क्वेसन चाहिँ चाहिन्छ। जबसम्म सरकारले एन्सर गर्दैन, जबसम्म सरकारले यो के अरे मिचेको भूमिलाई फिर्ता गर्दैन र अरू सिमानालाई सही ठाउँमा घेरामा हालेर राख्दैन, अब नेपाली जनता चुप लागेर बस्ने छैन। अब जस्तो अहिले त्यो गिरफ्तार गरिसकेपछि करेन्ट लगाउने अनि इन्जेक्सन पनि दियो भन्ने सुनिएको छ। एक्ज्याक्टली मैले पनि सुनेको थिएँ पहिला, होइन मलाई लाग्दैन थियो विश्वास, तर आजै मैले भोगेँ। मलाई त्यहाँ यसरी मुन्ट्याएको छ, यसरी धकेलिएको छ, यसरी गाडीमा हालिएको छ, त्यस पछाडि मलाई लात्ताले हान्नु भएको छ, के अरे लात्ताले यसरी खुट्टाले थिच्नु भएको छ, अर्को हातले मलाई घाँटीमा यसरी ठास्नु भएको छ, त्यहाँबाट चिमट्नु भएको छ, अर्को केले घोच्नु भएको छ। त्यसपछि मसँग यतापट्टि बस्नु भएको थियो अर्को जो प्रहरी, महिला प्रहरी, उहाँको मैले मास्क खोल्नुहोस्, म तपाईँलाई चिन्न चाहन्छु कि तपाईँले मलाई यति यातना किन दिइराख्नु छ? म त यहाँभित्र त्यो गाडीमा हालिसकेर यहाँभित्र ल्याएर छोडिदिँदा त जेल होइन, मेरो हिरासत होइन, मैले रिलिफ आफूलाई एकदम यातनाबाट मुक्त भएको फिल गरेँ। भनेपछि त्यो जुन करेन्ट लाउने इन्जेक्सन दिने भने त्यो एकदमै सही हो, एकदमै सही हो। चिमटेको भन्नुभएको छ, मलाई चिमट्नु भयो, घोच्नु भयो, होइन यस्तो यस्तो ठाउँमा यसरी कोत्रो कोत्रो रातो रातो भइरहेछ, यहाँनिर दुखिरहेछ, यसरी यहाँनिर एउटा हातले यसरी थेच्ने, त्यहाँबाट यताबाट चिमट्ने, यहाँबाट चिमट्ने, अनि मलाई दबाउने। मैले यसरी इन्जेक्सन मैले देखेको छुइनँ, मैले नभएको कुरा भन्नु हुँदैन, तर घोचिएको छ, अनि चिमटिएको छ, अनि दबाइएको छ, अनि खुट्टाले मलाई न्याकिएको छ। रन्जु दर्जनालाई त्यसरी भन्यो, उहाँ चाहिँ उहाँ यता गाडीमा आउँदै हुँदो रहेछ, उहाँलाई चाहिँ गाडीबाट झर्ने बित्तिकै थपक्क 2 राउन्ड उहाँले
त्यहाँ लगाउनु भएछ प्रहरीले गिरफ्तार गर्छ भनेर, किनभने हाम्रो त म्यासेज मात्रै दिनु थियो नि त। म पनि रन्जु दर्जना र रेखा दिदीलाई कुरेर बसिरहेको थिएँ होइन, म त चुप्प लागेर साइडमा बसिरहेको थिएँ। अब मैले किन त्यहाँ जिद्दी गरेँ भन्दा मलाई चाहिँ रन्जुजी र रेखा दिदीलाई भेट्नु थियो। मैले नारा पनि लगाएको छुइनँ, केही के अरे त्यो कार्ड पनि बोकेको छुइनँ, केही बोलेको पनि छुइनँ, यत्तिकै चुप्प लागेर एउटा कुनामा बसिरहेको छु। मान्छेपछि फरक फरक व्यवहार देखाउनु थाहा छैन। अब उहाँहरूको के आक्रोश हो, उहाँहरू मैले सोधेँ, मैले गाडीमा आइसकेपछि पछि कुल भएपछि सोधेँ तपाईँहरूले मलाई यो यातना म के आतङ्ककारी हो, मैले मेरो राष्ट्र माग्नु मैले आतङ्ककारी गरेँ, मैले ठुलो गल्ती के गरेँ, तपाईँलाई रिलिफ भयो मलाई यसरी यातना दिनु भने। यहाँ पानी नखाएर एकछिन आराम गरेर बसेपछि बल्ल म बोल्न सक्ने भएछु। अघि पनि एकजना भाइ त्यहाँ ढल्नु भयो, उहाँलाई वीर हस्पिटलसम्म पुर्याएर त्यहाँ मान्छे मरिसक्यो, पसिना पसिना भएर अलग लुलुक भइसक्यो। म एउटा मेडिकल पर्सन, मेरो इथिकले दिएन, मैले त्यहाँ कराएँ, उहाँलाई त्यही पोजिसन मेन्टेन गर्न लाएँ। त्यस पछाडि बल्ल बल्ल हस्पिटल पुर्यायौँ कि हामी लान्छौँ कि तिमीहरूले लग भनेपछि बल्ल हस्पिटल पुर्यायो। हस्पिटलमा लगेर उहाँलाई त्यो एक प्रकारको एन्जाइटी र यहाँनिर कुटेको रहेछ उहाँलाई होइन, त्यसको अट्याक आएको रहेछ। मान्छे त्यति बेरै जान सक्थ्यो, को चाहिँ बाहिर लिन्थ्यो त। एउटा नागरिकले लकडाउनको उल्लङ्घन, लकडाउन भनेको कर्फ्यू त होइन नि, लकडाउन भनेको त म बाँच्नको लागि मलाई लगाइएको नियम हो नि त। म कसरी बाँच्नुपर्छ त मलाई थाहा छैन। आज मेरो राष्ट्र रोइरहेको छ, आज मेरो राष्ट्र धरातलमा छ, राष्ट्रमा सङ्कट आएको बेला म घरमा लकडाउनमा बस्ने, मैले सुरक्षा मलाई बचाउने, मेरो देशै बचेन भने म कसरी बस्छु। तपाईले नियन्त्रणका समय मलाई किन समाइयो भनेर जवाफ माग्दै हुनुहुन्थ्यो, प्रहरीले जवाफ नदिकन यहाँलाई त्यही नै मागेको थियो मैले, मलाई जवाफ दिनुहोस्, तपाईले मलाई पड्किने आधार के छ, म फाँसीमा लड्किन तयार छु भनेको थियो। तर यसरी गल्ला त्यहाँ आइसकेपछि यहाँले जवाफ खोज्नु भयो कि भएन प्रहरीसँग, के कारणले मलाई नियन्त्रणमा लियो भने? हैन अहिले पनि मैले भित्र बसेर पनि त्यही कुरा गर्दै, मलाई कि त पक्राउ गरेको केही त रिजन दे, केही त रिजन दिएन भन्दा उहाँहरूको पनि यहाँ कस्तो व्यवहार देखाए त्यसलाई चाहिँ लोकतन्त्रको उपहास भन्नुहुन्छ हैन? एकदमै एकदमै यो त के भन्ने, आज म साँच्चै निशब्द भएको छु क्या, केही शब्दै छैन कि मैले चाहिँ यहाँ प्रति कस्तो व्यवहार भयो। भित्र ल्याइसकेपछि मैले भने यो मेरो हिरासत होइन, मैले रिलिफ फिल गरेँ, म त्यो यातनाबाट बचेँ, मलाई त्यस्तो फिल भयो। अरू प्रहरीहरूले कस्तो व्यवहार गर्नु? अरू प्रहरीहरूले भित्र केही पनि त्यस्तो नराम्रो व्यवहार, जति यातना दिनु हुँदो रहेछ गाडीमा दिनु हुँदो रहेछ, ताकि भोलिपल्ट फेरि म गिरफ्तार हुन्छु भन्दा मलाई त्यही यातना त हुँदैन भने मलाई डर पसाउन खोजेको हो। त्यो हरेक नागरिकलाई भ्यानमा लाग्दाखेरि र भ्यानबाट यहाँ ल्याउँदाखेरि त्यो यातना दिनु हुँदो रहेछ। यो के हो, यसको खोजी गर्न चाहिँ मलाई मन लागेको छ। यहाँले माइती घर मण्डलामा चिमटियो, लछार पछार पारियो भनियो, त्यहाँ पछाडि बिचमा आएपछि त्यस्तो प्रकृतिको कुनै काम भयो कि भएन? होइन, उहाँहरूले त मलाई यतिकै समानको समय नै यहाँसम्म ल्याउनु भएको नि त, समानको समय छोड्दै चाहिँ छोड्नु भएन। मैले भने म आतङ्ककारी हो, एउटा एक्लो छु म, फेरि त्यहाँ कोही पनि नै थिएन कि अरू मेरो छेउछाउमा, सबै प्रहरीहरू मलाई यसरी किन गर्नुहुन्छ? म आतङ्ककारी हो, म यहाँबाट भागेर हिँड्छु। त्यो भाइलाई हस्पिटल लाँदासम्म पनि बिचमै के भयो कि मेरो मेडिकल इथिकले दिएन भने म जान खोज्दाखेरि उहाँले मलाई धेरै रोक्नु भयो। पछि गएर हस्पिटलमा बिल तैँले तिर भन्नुभयो मलाई, अनि मैले भने तपाईँले मलाई आउन दिएको हो, मैले पैसा बोकेर आउनलाई तपाईँले तिर्नुपर्छ भनेपछि सबै त फ्रीमा गराइयो। हेर्नुहोस् उहाँहरूको कस्तो डबल रोल हो यो, गर्नु खोजेको के त उहाँहरूले नागरिकमाथि किन यस्तो खालको सोचाइ नै नभइकन, सेन्सै नभइकन किन यस्तो व्यवहार गर्नुहुन्छ? प्रशासनको यस गतिविधिलाई के भन्नुहुन्छ छोटकरीमा? होइन, यो अर्डरलाई मान्नु भएको हो कि उहाँहरूको व्यक्तिगत उहाँहरूको चाहिँ यो अपराध हो, यो एक प्रकारको क्राइम हो, म माथि एक्सप्लोइटेसन भएको छ, म यसको जवाब चाहन्छु। किन म माथि भारतले नेपालको भूमि अतिक्रमण गरेको छ, तत्काल केही हुने सम्भावना छ कि के छ? होइन, हामीलाई त मेरो भूमि चाहियो, कि मलाई लास बनाओस् कि मलाई भूमि दियोस्, होइन भने ठिक छ। आजको दिनमा जुन गुमेको भूमि छ त्यो भूमि फिर्ता गर्न सक्दैन, यो ग्यारेन्टी दियोस् कि सरकारले अरू भूमि मिश्रण दिन भनेर। दुईटामा एक नभए त हामी त सुक्ला। यो राष्ट्रियताको लडाई भनेर तपाईँ एक्लै लडेर सम्भव छैन हैन? म एक्लै छँदै छैन, सरकार सबै मिलेर लड्नुपर्छ। नेपाली जनतालाई कसरी आह्वान गर्नुहुन्छ कि यो राष्ट्रियताको लडाईमा एकजुट हौँ भनेर कसरी? आजको दिनमा न म काङ्ग्रेस, न म कम्युनिस्ट, न म माओवादी, न कुनै मुभमेन्ट, न म कुनै पद, न कुनै केही आशाको लागि, न म मन्त्री लड्नको लागि, जबसम्म राष्ट्र रहँदैन केमा राजनीति गर्नुहुन्छ, केमा पद खोज्नुहुन्छ, केमा आफ्नो सिद्धान्त लगाउनुहुन्छ। आउनुहोस् नागरिकहरू, आज तपाईँलाई यो राष्ट्रको खाँचो छ, आज यो राष्ट्र बचाउनु भएन भने भोलिको दिनमा कुना बसेर रुन पनि तपाईँलाई अधिकार छैन। अहिले कृपया हामी एकजुट हौँ, झुन्डमा मुन्ड पानी भन्ने जस्तो अहिले सरकारले जनता के अरे नागरिकमाथि किन यसरी दमन गरिरहेछ? उसले हाम्रो कमजोरी थाहा पाइरहेछ। अब नागरिक एक हुन अत्यन्तै जरुरी छ र आजको दिनमा पनि अब हाम्रो बुद्धि फिरेन, अब हामी एक भएन भने भोलिको दिनमा यो सिरिया र सिक्किम हुने बेर लाग्दैन, त्यति बेला हामी के पनि गर्न सक्दैनौँ। भारतले नेपालको भूमि अतिक्रमण गर्यो,
भारतीय रवैयाको विरोध गर्दाखेरि नेपाल सरकारको प्रशासनले यहाँहरूमाथि ज्यादती गर्यो भन्दै हुनुहुन्छ, यो कारण के कारणले भयो? चित्त नबुझ्ने कुरा र चित्त दुख्ने कुरा नै यही छ होइन। हाम्रो सरकार नालायक थियो भने, हाम्रो सरकारले बेचेरै खायो भने पनि जनतालाई किन भ्रममा राख्छ त? जनतालाई भन्न सक्नु पर्यो नि। होइन ऊ एकदमै लाचार भयो, ऊ लम्पटै भयो भने पनि ए जनता मलाई बचाऊ किन भन्न सक्दैन र एक शब्द चुइक किन बोल्न सक्दैन? हाम्रा वीर पुरुषहरूले, हाम्रो वीर सपुतहरूले, हाम्रा शहीदहरूले, हाम्रा वीर पुर्खाहरूले कसरी ल्याएको थियो यो सिमाना, त्यसको आज मजाक उडाइएको छ। यी माफिया र भ्रष्टाचारीहरूलाई सफाइया गर्ने बेला आएको छैन त? अब म के राजनीतिकर्मी हो? मलाई के पद चाहिएको छ? मलाई कुनै स्वार्थ चाहिएको छ? तर मलाई मेरो नेपाल चाहिँ चाहियो, जसरी पनि चाहियो, जसरी पनि चाहियो कि यसको कुनै अप्सनै छैन अब त। र म मात्रै होइन, म रोसा श्रेष्ठ मात्रै होइन कि नेपालमा भक्क 3.25 करोड आम नागरिकहरूले यही नै खोज्छन्, मोर्छन् कि मार्छन् कि भूमिको रक्षा गर्छन्। अब यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले मोज गरे, मस्ती गरे, एकदमै सेडेन्टरी लाइफ बिताए, के गरे, 7 पुस्तालाई बन्ने सम्पत्ति जुटे। कोही बोल्यो नेपाली नागरिकको धैर्यता त कहिले पनि टुटेन नि। गरोस् खाओस् भने नेपाल आमालाई बेच्ने अब हुँदैन, अब चाहिँ हुँदैन। यहाँले कि मर्छन् कि मार्छन् भन्नुभयो होइन। नेपाली जनतालाई मार्दा कसले मार्छ र मर्दाखेरि को बाटा मरिन्छ? होइन, अब सरकारले यसरी नै दमन गर्ने हो भने कति दिन दमन गर्छ? सबै हामी फाँसीमा चढ्न तयार छौँ, सबै हामी फाँसीमा चढ्न तयार छौँ, सबै जेल भराउ अभियान गर्न तयार छौँ। तर कति गर्छ हेरौँला सरकार। हामी मातृभूमिको लागि जनताले